यो देश त बहुत खतरनाक स्थितिमा पुगिसक्यो हैन 12 बजे सहमति केको निम्ति थियो राजाले केको निम्ति चाहिने गद्दी छोडेको हैन यो जो यो 12 बजे समयको बाई प्रोडक्ट हो नि जब तपाईको बाटो नै खराब छ त्यो बाटोबाट कुनै चीज प्राप्त हुँदै हुँदैन हिँड्दा हिँड्दा हामी भेरमा पुगिसक्यो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द मंसिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति सरकारले तोकेको छ र निर्वाचनको मिति तोकेसँगै यतिबेला विभिन्न राजनीतिक दलहरू अब निर्वाचनमा होमिनका लागि तयारी गरिरहेका छन् र केहीले भने यो निर्वाचनको औचित्य नभएको समेत बताइरहेका छन् निर्वाचन भए पनि जुन देशले भोगिरहेको समस्या हो त्यो समस्याबाट निकास पाउन सक्दैन भन्नेहरू पनि छन् र अब कतिले निर्वाचन बहिष्कार गर्लान या निर्वाचनमा भाग लेलान त्यो भोलिका दिनमा देखिँदै जाला तर यतिबेला देशमा जे जस्ता समस्याहरू छन् ती समस्याको निकास निर्वाचनले दिन सक्छ या सक्दैन यदि सक्छ भने कसरी र सक्दैन भने कसरी हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दै छौं यसका लागि यतिबेला हामीसँग स्टुडियोमा हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जवरा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जय देश आराम हुनुहुन्छ ठीक छ सरकारले मंसिर 4 का लागि निर्वाचनको मिति घोषणा गर्यो तपाई अलिकति फरक त्यो धारणा राख्दै हुनुहुन्छ विशेष गरी अहिलेको यो समस्याको निकास कसरी भन्ने सन्दर्भमा तपाईले गोलमेज सम्मेलन लगायतका के विषयहरू तपाईले संविधान परिमार्जन सभा लगायतको जो के विषयहरू यहाँले उठाइरहनु भएको छ अब यो निर्वाचनमा चाहिँ तपाईहरू भाग लिने कि नलिने मैले त्यहीबाट कुराकानी सुरु गरे हैन एकदम राम्रो प्रश्न हो धन्यवाद अहिले यही कुरा भइरहेछ सरकारले पनि अब केरे मंसिर 4 लाई आवधिक चुनाव भनेर घोषणा गरिसकेको अवस्था छ यसमा के छ भने रोहित जी यस्ता चुनावहरू धेरै अचोटी भए हालांकि हामी एउटा लोकतन्त्रवादी पार्टी हो चुनावको चाहिँ नि लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै चुनावै हो यसमा त कुनै शंकै छैन तर यस्ता चुनावहरू देशमा धेरै चोटी भए र चुनावै मात्र सबै कुरा पनि होइन फेरि किन आजसम्म यो जुन चाहिँ नि यो 12 गते सहमतिबाट जुन प्रकारको एउटा रोड म्याप बन्यो अस्तिको चुनाव पनि भयो दुई तिहाई बहुमत प्राप्त भएको जस्तै नेकपा सरकार थियो त्यो त्यसले 5 वर्षै खान सकेन र अहिले गठबन्धनको सरकार भएको कुरा मैले यहाँहरूलाई बताउनै पर्दैन चुनावै मात्रै सबै कुरा होइन मुख्य चाहिँ नि देशमा भएका जुन चाहिँ नि एउटा जनताले खोजिरहेको आजसम्म खोजिरहेको स्थायी शान्ति सबै समस्याबाट उन्मुक्ति हैन आर्थिक समृद्धि जनताले सामाजिक न्याय यो खोजेको हो आजसम्म यो प्राप्त हुन सकेन अहिले लोकतन्त्रको नाममा के भने लोकतन्त्र संस्थागत पनि गर्न सकेन यिनीहरूले हैन लोकतन्त्रको नाममा मुट्ठीभरका पार्टीका नेताहरूले मात्रै आफ्नो पाराले चाहिँ नि आफ्नो स्वार्थ सिद्ध गर्ने बाटो मात्रै हुन गयो हालांकि तपाईले सोध्नुभयो यो चुनावमा हामी भाग लिने नलिने भन्ने कुरा हैन चुनावमा भाग लिनु भन्दा पनि पहिले हामी त चाहन्छम चाहन्थ्यौं खासमा त चुनाव भन्दा पहिला नै एउटा देशमा हामी हाम्रो अवस्था किन यस्तो भयो त आज नेपाली जनताले यो बिहार राष्ट्रियता कमजोर हरेक क्षेत्रमा चाहिँ नि भद्रगोल यस्तो देख्यो नि त हाम्रा हाम्रो देशमा त राजनीतिक संकट जस्तो देख्यो हैन हुँदा हुँदा अहिले इनीहरूको राजनीतिक अकर्मण्यताले र सिर्फ आफ्नो सत्ताको स्वार्थमा मात्रै चल्ने केरे भावना भएको कारणले गर्दाखेरि हाम्रो देश नै कताकता नव उपनिवेशतिर ढल्किसक्यो गइसक्यो जस्तो पनि हामीलाई लाग्छ हैन अहिले नेपाली जनतामा कति चाहिँ नि एउटा केरे व्यापक असन्तुष्टि छ हाम्रो देश इनीहरूको कारणले गर्दाखेरि जो चाहिँ हाम्रो देशको गौरव हाम्रो देशको धर्म संस्कृति परम्परा त्यो चाहिँ सबै नामेट हुँदै गइराछ नि त गइराछ यसको कारण भनेको यो 12 बुधेको यहाँसम्म आउँदा यो 12 बुधेको बाई प्रोडक्टले नै गर्दा यस्तो भइराछ र अहिले नेपाली जनता र देशभक्त नेपालीहरुमा बहुत चिन्ता छ त्यो चिन्ता भनेको चाहिँ नि अझै महँगी भ्रष्टाचार कुशासन अनियमितता असुरक्षा
भन्ने त यो इन्टर्नल मामला त आफ्नो छँदैछ कता यिनीहरूले को चाहिने जो चाहिने यिनीहरूले यस्तो असफल कूटनीतिक बाटोमा यिनीहरू हिँड्यो कि हाम्रो देशमा त एउटा असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा चाहिँ चलिरहेको होइन त्यो सबैलाई नामेट गर्दै भताभुङ्ग पार्दै जुन अहिलेको राजनीतिक पार्टीहरूका नेताहरू चलिरहेछ एउटा सरकार आए एक किसिमको कूटनीति अर्को सरकार आए अर्को कूटनीति राष्ट्रकोलाई चाहिने कूटनीति भनेको त छँदै छैन होइन त्यसलाई त मान्दै मानेन यस्तो देख्यो यो कारणले गर्दाखेरि जुन अहिले कहिले नभएको विश्वका दुईवटा ठुला राष्ट्रहरू चाहिने जो चीन र अमेरिकाको अहिले टकराव जस्तो पनि देखिरहेछ कता हाम्रो देश उनीहरूको टकरावले उनीहरूको एउटा यो चाहिने चीन र अमेरिकाको एउटा द्वन्द्वको इपिसेन्टर हुने हो कि यसले गर्दाखेरि हाम्रो देश चाहिने युक्रेन हुने हो कि हाम्रो देश श्रीलङ्का हुने हो कि हाम्रो देश अफगानिस्तान जस्तो हुने हो कि भन्ने कुरामा चाहिने नेपाली जनता बहुत त्रसित छन् यो कारणले गर्दाखेरि अब यो चुनावले पनि अब त्यो कुरामा लाई त सम्बोधनै गर्दैन अहिले तपाईँले देखिरहनु भएको छ एउटा भएको सरकार के होला भन्ने विषयमा एकछिनमा आउँछु यसले समस्या समाधान गर्छ या गर्दैन या अन्य विषयमा जस्तो यहाँहरूको के छ यहाँहरूको योजना छ तपाईँहरू चुनावमा भाग लिनुहुन्छ कि लिनुहुन्नमा अहिले चुनावमाखेरि अघि मैले भने चुनावै त सबै कुरो त होइन तर अब लोकतन्त्रको सुन्दर पक्ष भनेको चुनाव पनि हो होइन अब यसमा हामीहरूलाई पनि एउटा हाम्रो विचारमा चाहिँ हामीले अब जित्ने हार्ने भन्दा पनि होइन देशले नहारोस् जनताले नहारोस् भनेर हाम्रो जो चाहिँ हामीले पहिलादेखि नै यो देशमा एउटा नयाँ राष्ट्रिय एकता हुनुपर्छ संविधान परिमार्जन सभा हुनुपर्छ भनेर हाम्रो एउटा राजनीतिक एउटा चाहिँ विचार अगाडि बढाइरहेछौँ त्यसलाई जनतामाझ पुर्याउनको चाहिने एउटा राम्रो वातावरण पनि हुनु पनि सक्छ होइन यसमा हालाकि चाहिने त्यो त चुनावमा भाग लिएपछि हुन्छ अथवा भाग नलिएर चाहिँ बहिष्कार गरे पनि हुनसक्छ त्यो होइन अब के गर्ने भन्ने कुरा चाहिँ नि अहिले चुनावी माहौल कस्तो छ भन्नुहोला भने अब यहाँका ठुल्ठुला नेताहरूकै मुखबाट चाहिँ नि यहाँले पनि सुनिरहनु भयो होला एउटा चाहिँ नि के अरे चुनावी क्षेत्रमा झन्डै 50 करोड खर्च गर्नुपर्ने भन्ने पनि आइरहेछ यो देखिरहेछौँ त्यस्तो किसिमको चुनावी माहौल भयो भने हामी त कहीँ टिक्दा पनि टिक्दैनौँ होइन सक्दैन तैपनि अब हाम्रो अब केन्द्रको मिटिङ हुन्छ चाँडै नै अनि अब हाम्रो सचिवालयको बैठक बस्छ हामी बसेर अब यो कसरी यसलाई उपयोग गर्ने के गर्ने भन्ने कुराको निकाल पछि हुन्छ अहिलेसम्म हामीले त्यसलाई ओ गरिसकेको छैन यो निर्वाचन लिने निकास दिन्छ यो देशका अहिलेका तमाम समस्याहरूको भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्न तपाईँहरू त्यो त 100% कुनै हालतमा यो जो संविधान आयो यो संविधानले त नेपाली जनतालाई यति उकुस मुकुस यति कष्ट दिएको छ कि मैले अघि भने नि त्यो इन्टर्नल कष्ट त छँदैछ अब के अरे नव उपनिवेश बनाउनेतर्फ यिनीहरू गइरहेछ यिनीहरू जो पनि हेर्नुहोस् न अहिलेको चाहिने जो चाहिँ ठुला पार्टीहरू बनाउँदाहरू सिर्फ आफ्नो सर्वसत्तावादी चरित्रको निम्ति मात्रै अगाडि बढिरहेछ होइन अब जस्तो पाँच दलीय गठबन्धन बनेको छ त्यो के को निम्ति बनेको भन्ने नै उहाँहरूले पुष्टि गर्न सकेको छैन सिर्फ एमालेलाई कमजोर बनाउनको निम्ति किन एमाले चाहिँ प्रतिगामी चाहिँ नि सोच राख्यो भन्छ कहाँनिर प्रतिगामी सोच राख्यो त्यो त हामीलाई त खै देखा पनि छैन त्यो त होइन प्रश्न त छैन उनीहरू पनि यही संविधानबाट छ अस्तिसम्म त सरकारै चलाइरहेको थियो अनि अब यस्तो छ यो जुन रोड म्याप छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने जो संविधान आयो यसमा धेरै कुरो मिलेको छैन नमिलेको कारणले हामीले भन्दा पनि उनीहरूले नै अहिले संहिताको विरोध भित्रभित्र आफ्ना पनि ठुलै पार्टीहरूले नै गर्न लागिरहेछन् होइन प्रत्यक्ष पार्टीको बाट नबोले पनि त्यहाँका ठुल्ठुला चिर परिचित नेताहरू नै बोल्न थालिसकेका छ अब के अरे अब हिन्दुत्वको कुरामा चाहिँ अब यो हिन्दू चाहिने राष्ट्र हुनुपर्छ भन्ने ठुलो पार्टी काङ्ग्रेस कम्युनिस्टमा पनि म हरेक कुराको गाई गुई सुनि नै रहेछु अस्ति भर्खर हाम्रो चाहिने
अपोजिसन पार्टीको नेताजी ओलीजी गएर उहाँ उसमा गएर के अरे आरतीमा गएर एक लेक्चरै दिनुभयो देवाधिदेव महादेवको चाहिँ उसमा होइन त्यो देखिन्छ नि होइन त्यो उहाँले गरेको कुरो मलाई त राम्रै लागेको छ जसले पनि जे कुरा पनि हामी मान्छे हो हामीबाट भुल हुनसक्छ नि होइन तर भुल हुनसक्छ त्यो भुललाई सच्याउनु चाहिँ महान कुरा जस्तो लाग्छ कता कता उहाँले चाहिँ यो देशमा चाहिँ हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने चाहिने एउटा कूटनीतिक पाराले आएको जस्तो पनि मलाई लाग्छ तर स्पष्ट त हुनुहुन्न है यथास्थितिको संविधानले हाम्रो देशलाई निकास त दिँदै दिँदैन यसले उपनिवेश नव उपनिवेश बनाउने जो गोटीहरू छ तिनीहरूलाई नै मलजल दिन्छ जस्तो मलाई लाग्छ यो संविधान अन्तर्गत गरिने चुनावको खास त्यस्तो महत्त्व छैन देशका लागि छैन देश र जनताको लागि त छँदै छैन यो यो संविधान नै चाहिने हेर्नुहोस् न अहिले सबै जस जसले अहिले चाहिने राज्य सञ्चालन गरे पहिले पनि अहिले पनि आज 5 वर्ष भयो अर्को चुनाव हुन लागिरहेछ यो अवधिभरमा कुनै संस्था कोही पनि हरू यो संविधान बमोजिम उनीहरूले नै बनाएको संविधान बमोजिम पनि हिँडेको छैन उनीहरू त के गरिरहेछ भने आफ्नो स्वार्थको निम्ति संविधानलाई आफ्नो प्रकारले हिँडेरहेछ जस्तो देखिन्छ अहिले हेर्नुहोस् हरेक क्षेत्र चाहिने अब जस्तो संसद कैयौँ महिना त बन्दै भयो बल्ल बल्ल खुल्यो न्यायालयको ताल हेर्नुहोस् अब चाहिने प्रधान न्यायाधीश सस्पेन्ड भएको आज 6 महिना भइसक्यो होइन त्यो के अरे कारवाहीमै जान सकेन टुङ्ग्याउ नै सकेन होइन ऊ अब हुँदाहुँदा अब त उहाँको रिटायर हुने बेलै भइसक्यो होइन त्यो आइसक्यो त्यो छ केही पनि हुन सकेन अहिले अब हाम्रो कूटनीति यस्तो असफल भयो कि त अब मैले तपाईँलाई भन्नै पर्दैन आज चाहिने चिन र अमेरिकाको कत्रो चाहिने टसल भयो त्यो त हामीले देखेकै थिएन यस्तो थाहै थिएन यस्तो चाहिने भइरहेछ जनताको सल्लाह सुझावलाई लत्याएर अब जस्तो त्यो बेलामा पनि संविधान आउने बेलामा पनि जनताले कस्ता कस्ता सल्लाह सुझाव दिएको थिए त्यसलाई व्यवस्था गरेर बल जबती चाहिने संविधान लिएर आयो होइन मानेन जनताको सल्लाह सुझावलाई लत्यायो उहाँ भने चाहिँ जनता जनार्दन भन्छ चुनाव आउने बेलामा होइन हाम्रो सार्वभौम सत्ता जनतामा निच्छ भन्छन् तर जनताले भनेको कुरो यिनीहरू सुन्दै सुन्दैन अस्ति पनि मैले तपाईँलाई भन्नु एमसिसीको चाहिने जुन पास हुने बेलामा कत्रो चाहिने होइन हङ्गामा भएको थियो होइन अब भएको थियो जनताले कस्ता कस्ता चाहिने असन्तुष्टहरू पोखेको थिए त्यसलाई व्यवस्था गर्दै अब एमसिसी हाम्रै अहिलेतिर अब होइन अब के अरे हुन्छ भनेर के अरे हुँदैन भन्नुहोस् भनेर चाहिने धोनी उसमा चाहिँ पास गर्यो होइन यसले चाहिने नेपाली जनतालाई हाम्रो देशलाई राम्रो हुँदैन भन्ने कुरो छ यसले गर्दा हाम्रो कूटनीति त असफल भएको देखिन्छ नि त यस कारणले अहिलेको चुनाव भनेको यथास्थितिको चुनाव हो नि यो यथास्थितिले त मलाई चाहिने केही होला जस्तो मलाई लाग्दैन यसले झन्झन हाम्रो देशमा सङ्कट बढाउँछ हरेक प्रकारको सङ्कट बढाउँछ र यो चाँडै नै चाहिँ यिनीहरूमा चाहिँ देश र देशभक्तिको सोचबुझ आउन सकेन नेपाली जनताको जीव धनको ग्यारेन्टी र चाहिने जनजीविकाको ग्यारेन्टी जो नेपाली जनताले सयौँ वर्षदेखि चाहिने अपेक्षा गरेको शान्ति र जो उन्मुक्ति आर्थिक समृद्धि छ त्यो यो चुनावबाट प्राप्त हुन सक्दैन यो त म 100% यो चुनावले थप सङ्कट निम्त्याउँछ थप सङ्कट चाहिँ कि अहिले जे छ त्यही यथास्थितिमा नै देशलाई राख्छ या थप सङ्कटतर्फ चाहिँ देशलाई सङ्कट निम्त्याउँछ जस्तो कस्ता सङ्कटहरू अब यो चुनाव पछिदेखि चाहिँ भन्नुलाई हेर्नुहोस् अहिले अब के अरे अन्तर्राष्ट्रिय क्षेत्रमा ताइवानमा कस्तो कन्फ्लिक्ट भइ नै सकेको छ होइन युक्रेनमा कस्तो भइरहेछ हाम्रो देश पनि दुईवटा ठुला चाहिने भूभाग ओगटेको दुईवटा ठुला महाशक्ति हुन गइरहेको एसियाका ठुला शक्तिको बिचमा छ पृथ्वीनारायण शाहले चाहिने भनेका जस्तै हामी त दुई ढुङ्गा बिचको तरुल हो यो तरुललाई बचाउने किसिमको राजनीतिक सोचबुझ अहिलेका देखेका नेतृत्वमा हुन सकेन यस कारणले गर्दाखेरि बहुत खतरनाक कुरा छ र यिनीहरूको जुन एक्टिभिटी देखिरहेछ दोधारे चरित्रको अब एउटा देशको समूह आयो भने
हामी एकचिन नीतिमा प्रतिबद्ध छौँ भनेर भनिदिन्छ होइन. अर्को समूह आयो जस्तो अमेरिकाको प्रतिनिधिहरू आयो भनेदेखि चाहिँ नि हामी तिमीहरूपट्टि छौँ भने जस्तो चाहिँ ऊ गर्छ होइन. अहिले अब चिन र अमेरिकाका प्रतिनिधिहरू तारन तार आइरहेको कुरा त मैले तपाईँलाई भन्नै पर्दैन देखिरहेको छ. यसले गर्दाखेरि यो हाम्रो राष्ट्रिय मूल नीति नै हुन सकेन होइन. पार्टी के को निम्ति देशको निम्ति र जनताको निम्ति भन्ने नै उहाँहरूले बिर्सिनु भयो. यसकारण लोकतन्त्रको नाममा चुनाव गर्दै अनि के भने आफ्नो सत्ता स्वार्थको निम्ति मात्रै यो चुनाव हुन लागेको हो. यसले नेपाल झन् जटिल अवस्थामा पुग्छ. यसले नेपाल र नेपालीको हित गर्दैन, खालि मुठीभरका समूहका समूहहरूको हित हुन्छ र उनीहरू चाहिँ नि के देखिसक्यो भनेदेखि चाहिँ विदेशीको यो नव उपनिवेश बनाउने गोटी जस्तो देखिसक्यो, उनीहरूलाई नै मलजल गर्छ यसले. यो चुनावले थप सङ्कट निम्त्याउँछ भनेर यहाँले भन्नुभयो. सम्भवतः यही अहिले भएका ठुला दलहरूले चुनाव जित्छन् र त्यसले सङ्कट निम्त्याउँछ थप भन्ने होला होइन. तर तपाईँहरू आफ्नाप्रति त विश्वस्त हुनु होला नि त, ताकि हामीले जित्यौँ हामी चुनावमा गयौँ भनेदेखि त देशलाई सङ्कटतर्फ जानबाट रोक्छौँ भन्नेमा तपाईँहरू आफै त विश्वस्त हुनुहोला. जस्तो मानिलिउँ तपाईँ या तपाईँहरू जस्तै अन्य जो दलहरूले चुनाव जिते भनेदेखि त राम्रो होला नि त फेरि होइन, कि जसले जिते पनि तपाईँकै दल मानिनु तपाईँकै दल आयो या अरूकै दल आयो भने पनि सङ्कटतर्फै जाने हो यो देश. एकदम यो एकदम तपाईँले एकदम राइट प्रश्न गर्नुभयो, एकदम ठिक हो कुरा. यो जो यो 12 बजे समयको बाई प्रडक्ट हो नि, जब तपाईँको बाटो नै खराब छ त्यो बाटोबाट कुनै चिज प्राप्त हुँदै हुँदैन. हिँड्दा हिँड्दा हामी भेरमा पुगिसक्यौँ, त्यहाँबाट झर्ने सेवाक त अब एक स्टेप अगाडि बढ्यो भने त झर्ने सेवाक कि केही छँदै छैन, यसमा पुगिसक्यो होइन. यो कारणले जो त्यो अहिले यो भएकोमा पनि मलाई कुनै आश्चर्य लाग्दैन. जुन प्रकारको चाहिँ नि उनीहरूले चाहिँ नि यो के अरे शान्ति प्रक्रियाको नाममा यहाँ आए यहाँ आयो त्यस त्यो बेलामा 19 दिने आन्दोलन पनि भयो नि, अनि राजाबाट संसद पुनर्स्थापनै भयो नि होइन. भएपछि यस्तो समय आएको थियो अब देशलाई नेपाली जनता र देशको निम्ति सोच्ने बेला आएको थियो, तर उहाँहरूले त्यो सोच्नु भएन. उहाँहरूले प्रतिशोध र निषेधकै राजनीति कन्टिन्युटी गर्नुभयो. त्यो अब मलाई लाग्छ अब विदेशीहरूले नै उहाँलाई इस्टाब्लिस गरिदिएको हो नि त यो सबै यो होइन. जो माओवादीदेखि जो चाहिँ नि त्यो बेला युरोपियन कम्युनिटीहरूको चलखेल यहाँ सारा अहिलेसम्म नै भन्छ यो हिन्दू राष्ट्र धर्मनिरपेक्ष कसरी आयो भन्ने त हामीले त थाहा छैन भनेर तत्कालीन अवस्थाका के अरे समयका चाहिँ नि सभामुखहरूले तत्कालीन अवस्थाका सशक्त नेताहरूले अहिले पनि भन्छ नि त्यो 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 चाहिँ भन्छ नि त्यो चाहिँ आफ्नो चाहिँ नि ऊ पन्छाउनको निम्ति दोधारी कुरा गर्छ नि. तर आइसक्यो नि त यो विदेशबाट लादिएको भन्ने छ नि त होइन. उनीहरूले अघि मैले भने नि आफ्नो देशको निम्ति अब के चाहिन्छ, कुन बाटोबाट गयो भने हाम्रो देश मा चाहिँ स्थायी शान्ति पनि हुन्छ, देशको गौरव पनि बढ्छ र नेपाली जनताले खोजेको शान्ति र उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्याय पनि पाउँछन्. अब हाम्रो देशमा 100 वर्षदेखि चाहिँ नि एउटा के अरे क्षेत्रीय जातीय धार्मिक चाहिँ त्यो द्वन्द्व थियो नि त. त्यो द्वन्द्व चाहिँ नि कसरी समाधान हुनसक्छ, नेपाली जनताले कसरी सामाजिक न्याय हुन्छ. हाम्रो मात्र विविधताले भरेको देश छ होइन, ठुला साना होइन छुत अछुत भन्ने यस्तो थियो नि त. त्यसलाई लाई चाहिँ निर्मूल गर्ने निमिट्यान्न पार्ने ठुलो मौका थियो, तर त्यो मौकालाई खेलो आफ्नो स्वार्थको निम्ति खेर फालेर झन् त्यसलाई मलजल दिने काम भयो, त्यसैको उपज हो यो अहिले. जबसम्म चाहिँ यसै कारणले हामी भन्छौँ जस्तो 12 बजे माओवादीको 10 वर्ष जनयुद्ध के को निम्ति थियो, 12 बजे सहमति के को निम्ति थियो, राजाले के को निम्ति चाहिने गद्दी छोडेको होइन छ नि त होइन. यो काङ्ग्रेस एमाले आफूले बनाएको 47 सालको संविधान फ्यालेर किन चाहिने नयाँ संविधान बनाउनु पर्यो भन्ने चाहिने त कुनै तथ्य प्रमाणितै हुँदैन नि त. राजाले फ्याल्यो अहिले उहाँहरू भन्नुहुन्छ नि जस्तो कि चाहिँ अब हामीले राणालाई फ्याल्यौँ, हामीले पञ्चायतलाई फ्याल्यौँ, हामीले राजालाई फ्याल्यौँ
भन्छ नि त त्यो फ्यालेकोमा उहाँहरू गौरव गर्नुहुन्छ र यो गणतन्त्र भन्ने जुन यो यो रोडम्याप भन्ने जुन छ उहाँहरूलाई चाहिने हामीले रगत पसिना बगाएर ल्याएको यो हाम्रो उपलब्धि हो भन्नुहुन्छ तर त्यो उपलब्धि त उहाँहरूले मात्रै पाउनुभयो नि त भनेको जस्तो नेपाली जनता जस्तो यो यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि यो बाटो नै खराब भइसकेपछि त जो हिँडे पनि पुग्ने होइन होइन जस्तो बाह्रबुँदीले जुन बाटो खन्यो त्यो खनिएको त्यो बाटोमा चाहे तपाईँ हिँड्नुहोस् चाहे अर्को हिँड्दाखेरि होस् जो हिँडे पनि त्यहाँबाट गन्तव्यमा पुगेन एकदम भिडबाट लड्ने नै हो भने होइन लड्ने नै हो अब त्यहाँबाट फर्किनु पऱ्यो नि यहाँ फर्किँदाखेरि उहाँहरू के भन्नुहुन्छ प्रतिगामी भन्छ प्रतिगामी भने के हो अग्रगामी भने के हो जस्तो फर्किएर कहाँ पुग्ने त फर्किएर पुग्ने कहाँ त देशभक्तिमा पुग्ने जस्तो कुन बिन्दुसम्म कुन ठाउँसम्म चाहिँ फर्किने जस्तो जति बेला संविधान घोषणा भयो भनौँ न त्यहाँबाट फर्किएर 62-63 जे थियो त्यहाँ पुग्ने कि या 62-63 भन्दा अगाडि 47 सालको संविधानमा जे थियो त्यो ठाउँसम्म पुगेर सोच्ने कि या फर्किएर कुन ठाउँसम्म पुग्ने र त्यहाँबाट गर्ने कि यसको निम्ति त हामीले संविधान परिमार्जन सभा भन्दा छ होइन कहाँ ठाउँमा पुग्ने भने त मैले र तपाईँले भनेर भएन नि होइन अब 47 सालमा पुग्ने भन्ने त कुरै छैन त्यो 47 सालको संविधानले देशलाई मा चाहिने निकास दिन सकेन भने त्यहाँ ठाउँ पनि थियो किन त्यो बेलामा राजतन्त्रात्मक सिस्टम थियो होइन थियो 47 सालको अब गणतन्त्रसम्म जाने बाटो थियो आयो तर यो गणतन्त्र चाहिँ त हाम्रो देशको माटो सुहाउँदो नै हुन सकेन यो लोकतान्त्रिक पद्धति जुन आयो पहिला प्रजातन्त्र भन्थ्यो अब लोकतन्त्र भन्ने आइरहेछ होइन हामीले भनेको 47 सालमा फर्किने पनि होइन यो 62 सालले पनि भएन भएन नि त होइन भएन किन देशको दुरावस्था भयो नेपाली जनताहरू बहुत मारमा पर्यो नेपाली हुँ भन्ने हाम्रो गौरव नै गर्न नपाउने जस्तो भयो अहिले हाम्रो चाहिने अब जुन चाहिने राष्ट्रियता कति कमजोर भएको छ भन्ने कुरा त हाम्रो पासपोर्टको चाहिने ओ हेर्नुहोस् होइन कहाँ पुगेको छ हामी नेपाली भनेपछि कसरी चाहिने हेय दृष्टिले हेर्छन् यस्तो भइसक्यो नि त यस कारणले म के भन्छु नि अब रोजीरोटीको चाहिने यहाँ ग्यारेन्टी हुन सकेन केही पनि हुन सकेन नि यदि लोकतन्त्र बलियो भएको भएदेखि उनीहरू भनेको जस्तो लोकतन्त्र पनि लडेर आएको नि त होइन लोकतन्त्र बलियो भइरहेको भए त राष्ट्रियता पनि सुदृढ हुन्थ्यो नेपाली जनताको जनजीविकाको पनि ग्यारेन्टी हुन्थ्यो कानुनी राज हुन्थ्यो होइन यहाँ त सबै शान्ति व्यवस्था सुरक्षा कायम हुन्थ्यो कुटनीति पनि राम्रो हुन्थ्यो अनि त्यो सबै व्यवस्था हाम्रो यस्तो धनी देश छ नि त हाम्रो त होइन एउटा नेचरले नै हामीलाई एउटा जबको देश दिएको छ त्यसले गर्दा त हामी त पूर्णतया आर्थिक समृद्धि पनि हुन्थ्यो नि त हाम्रो त्यो भएन नि त कहीँ पनि भएन नि त अहिले अलमल्लेको कारणै हो यसकारण 47 पनि होइन 62-63 पनि होइन दुइटैले भएन भनेपछि अब एउटा नयाँ राजनीतिक रोडम्यापको पत्ता लगाउनु पऱ्यो नि त हामीले नयाँ राष्ट्रिय एकता भनेको त्यही हो आजसम्म 7 सालदेखि अहिलेसम्म पनि निषेध र प्रतिशोधकै राजनीति छ नि त अहिले तपाईँले देखिरहनु भएको छ नि हिन्दूहरूलाई गाली गरेर हिन्दुत्वलाई के अरे चाहिने डाउन गरेर राजालाई गाली गरेर चाहिने आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न चाहन्छ नि त त्यो भनेको के हो प्रतिशोधको राजनीति हो हामीले भनेको के हो भने तपाईँहरूले जुन यहाँसम्म ल्याउनु भयो त्यो के को निम्ति मैले अघि भने माओवादीको लडाइँ के को निम्ति थियो राजाले गद्दी के को निम्ति छोडिदिया भारतले 12 बजे सहमति के कारणले चाहिँ सहयोग गरेको सबै छ नि के कारणले त होइन भारतले भन्दाखेरि हामी त रोटी बेटीको सवाल भन्छ होइन हामी दुईवटा राष्ट्र भए पनि एउटै आत्मा हो भन्छ तर आजसम्म उसको व्यवहारले त त्यो देखिँदैन नि त हामी त डाउन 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 हुँदैछौँ नि त अहिले हुँदाखेरि त चिन र अमेरिकाको अहिले भारत त अलिकति माइनस जस्तो देखिन्छ नि त होइन तर त्यो माइनस त भारत त हुँदै हुँदैन हाम्रो हरेक कुरा त भारतसँगै एफिलिएटेड छ होइन चिन र अमेरिका डाइरेक्ट ऊ हुँला नि त होइन यो अब यस्तो हुन्छ नि त यो कारणले गर्दाखेरि अहिले अहिले मान्छेहरूले भन्छन् रोहित सर यो हाम्रो के अरे हामी कुटनीतिमा यति फेल भयौँ कि हामी चाहिँ नि अब हामी युक्रेन जस्तो हुने हो कि अफगानिस्तान जस्तो हुने हो कि अथवा हाम्रो अर्थतन्त्र यस्तो डाउन भइरहेछ हामी श्रीलङ्का जस्तो हुने हो कि होइन भोलि देशै रहने कि नरहने हो कि हामी नेपाली नै भन्न नपाउने हो कि भन्ने यो कस्तो छ हो कि भन्ने मात्रै छ भइसकेको त छैन नि त अब त्योबाट रोक्ने
चाहिँ त यही पार्टीहरु हामी यही राजनीतिक समूहहरु हो नि त राजनीति भनेको त एउटा देशलाई राम्रो नराम्रो र राजनीतिमा मिस्टेक भएपछि अब देश र जनताले दुःख पाउँछ हैन राम्रो भयो भने देश र जनताले नै सुख पाउँछ अहिले सम्म गरेको इनहरु राम्रो भएको छैन मिस्टेक भइराछ त्यसलाई सच्याउनको निम्ति एउटा राजनीतिक सम्मेलन जस्तो भनेको हामीले संविधान परिमार्जन सभा भनेको हो यो यो कुनै अस्तिनेको जस्तो संविधान सभा जस्तो 600 जना ल्याएर इलेक्सन गरेर ल्याउने भन्ने होइन हैन देशमा संकट पर्यो तपाईले भनिराख्नु भएको छ जस्तो यो चुनावले चाहिँ एक हिसाबले भन्ने भन्दै देश भड्खालामा पर्छ एकदम त्यो भएर संविधान परिमार्जन सभा भनेर भनिराख्नु भएको छ यहाँसँग भन्दा पहिला नै भन्छन् त्यो यहाँसँग मैले धेरै पटक यो संविधान परिमार्जन सभाका विषयमा केन्द्रित रहेर कुराकानी गरेको छु जस्तो यो चुनाव अगाडि नै संविधान परिमार्जन सभा होस् भन्ने यहाँहरूको अब तपाईले फेरि आज जो दर्शक जसले आज पहिलो पटक यहाँलाई हेरिराख्नु भएको छ यहाँहरूको एजेन्डा जो संविधान परिमार्जन सभाका विषयमा जसलाई अलिकति बुझ्न मन छ उहाँहरूका लागि भन्दिनुहोस् त तपाईँहरूले भनेको संविधान परिमार्जन सभा कस्तो हो हामीले भनेको संविधान परिमार्जन सभा तत्कालीन अवस्थामा गोलमेज सम्मेलन भनेको थियौँ अब त्यो चाहिँ नि समय सान्दर्भिक भएन सिद्धियो संविधान आइसक्यो यो संविधान कहाँबाट आएको हो भने संविधान सभाबाट संविधान आएको होइन नेपाली जनताको प्रतिनिधिबाट चाहे चाहिँ त्यो प्रतिनिधिले आफ्नो विचार सिचार राख्न त पाएको त केही पनि होइन तर टेबल त ठोक्यो टेबल मात्रै ठोक्यो होइन उहाँहरूको नेतृत्वहरूले जे जे भन्यो त्यो मात्र अहिले पनि टेबल ठोक्छन् नि जे भने पनि टेबल ठोक्दिहाल्छ होइन त्यो त छँदैछ त्यो भयो नेपाली जनताले दिएका सल्लाह सुझावहरूलाई लत्याएर यिनीहरूले यहाँ आए होइन अघि पनि मैले भनिसकेँ यहाँ आए यसले देशमा शान्ति समृद्धि के अरे शान्ति समृद्धि सामाजिक न्याय पनि दिन सकेन कुनै समस्याबाट उन्मुक्ति पनि दिन सकेन अहिले अन्यलमा छ होइन अहिले त झन् ठुला ठुला संसारका ठुला ठुला देशहरूको टकराव भएको कुरा मैले भन्नै पर्दैन होइन अब यस्तो स्थिति छ अब यो स्थितिबाट बच्नको निम्ति हाम्रो कहाँनिर टुट्यो बचाउनको निम्ति हामीले संविधान परिमार्जन सभा भने यो संविधान परिमार्जन सभा चाहिँ नि के अरे यसै त अहिलेका जो प्रधान सरकारको हेड छ ऊ त अहिले खालि आफ्नो सत्ता स्वार्थको निम्ति पार्टीको मात्रै एउटा पनि समूहको मात्रै सरकार जस्तो देखिरहेछ नि त होइन समग्र राष्ट्रको सरकार यदि ऊ हुँदो हो त उसले संविधान परिमार्जन सभा गठन गराएर त्यो संविधान परिमार्जन सभा गठन गर्ने त्यहाँ विचारको कुरा हुन्छ त्यहाँ होइन जस्तो यो संसदभन्दा बाहिर पनि राजनीतिक शक्तिहरू छ नि त कति होइन त्यो शक्तिहरूको मेन जसले विचार बोकेको छ विचार बोकेको छ अब यो अब जस्तो के अरे साम्यवादी र वैज्ञानिक समाजवाद भन्ने धेरै समूह छ भने त्यो ग्रुपबाट त्यहाँको मेन मान्छेले लिने हो नि त होइन जस्तो हामी भन्दैछौँ यो यो देशमा लोकतन्त्रै हुनुपर्छ अब संसारमा तर त्यो लोकतन्त्रको नयाँ आयाम खोज्ने बेला भयो यो लोकतन्त्र लोकतन्त्र मात्रै भनेर आज नेपाली काङ्ग्रेस 7 सालदेखि लोकतन्त्रको मसिया भनेर आएको छ नि डेमोक्रेटिक पार्टी भनेर तर त्यो डेमोक्रेसीले हाम्रो देश र जनताको हित किन हुन सकेन आज उसकै पार्टीको किन यस्तो बेहाल भयो कुटनीति किन यस्तो फेल भयो विदेशीहरू किन हाबी भए जनताको यो बेहाल किन भयो होइन आज राष्ट्रियता किन यसरी कमजोर भयो भन्ने कुरा त उहाँहरूले अहिलेसम्म सोचेको छैन हामीले त उहाँहरूको त एउटै कथन छ अघि पनि फेरि मैले भने उयो हामीले राजा फाल्यौँ राणा फाल्यौँ पञ्चायत फाल्यौँ हामीले माओवादीलाई शान्ति परिक्रमा ल्यायौँ मर्न त अहिले मान्छे त मरे छैन भन्ने मात्रै उनीहरूको कथन त्यति छ त्यो लोकतन्त्र कहाँनिर फेल भयो जस्तो मलाई लाग्छ भने यो काङ्ग्रेसले बहुत बुझ्नुपर्छ यो भनेको देशभक्तिपूर्ण हुन सकेन त्यो लोकतन्त्र हाम्रो देश र जनताको निम्ति हुन सकेन जस्तो बिपीले भनेको थियो चाहिँ नि बिपीको फर्स्ट हाफ र सेकेन्ड हाफमा फरक छ नि त होइन सेकेन्ड हाफमा जो बिपीले मेल मिलापको नीति लिएर आयो त्यसलाई भन्छ देशभक्तिपूर्ण लोकतन्त्र त्यो देशभक्तिपूर्ण लोकतन्त्रै त्यो थियो राजाको गर्दनमाथि मेरो गर्दन यो देशमा कुनै न कुनै रूपको राज संस्था चाहिँ हुनै पर्छ चीन र भारत छ हामीले ब्यालेन्स मिलाउनु पर्छ होइन होइन जनतालाई सुख शान्ति समृद्धि दिने हो भने त्यो थ्योरी अप्नाउनु पर्छ त्यसमा चाहिँ उनीहरूले विचार गरेन आज होइन के अरे बिपीलाई चाहिँ नि एउटा के अरे खालि एक वर्षमा वार्षिक उत्सवमा चाहिँ नि बिपी मेमोरियल डे भनेर फुलमाला लगाइदिन्छन् तर बिपीको लाइन त छँदै छैन यो कारणले अब नेपाली काङ्ग्रेसले सकेन त
सकेन त्यस कारणले अब नयाँ विकल्प खोज्न पऱ्यो नि त यसकारण यो देशमा देशभक्तिपूर्ण लोकतन्त्र हुनुपर्छ यसले मात्रै नेपाली जनतालाई ले खोजेको शान्ति र समृद्धि दिन सक्छ अहिले जस्तै हाम्रो ओलीजीले पनि समृद्ध नेपाललाई सुखी नेपाली भनेका छन् त किन दिन सक्नु भएको छैन मुखले भनेर हुँदैन त्यो देशभक्तिपूर्ण हुनुपर्छ त्यो हुन सकेको छैन त्यो प्रष्ट छैनन् उहाँहरू यस कारणले म के भन्छु भने हामीले खोजेको त्यसको निम्ति हो संविधान परिमार्जन सभा विचारको लडाइँ तपाईँहरूले भनिराखेको संविधान परिमार्जन सभा भनेको चाहिँ अहिले संसदमा रहेका या नरहेका जति पनि दल समूहहरू छन् जति पनि विचारहरू छन् ती विचारको प्रतिनिधित्व गर्नेहरू सबै बसेर यो संविधानमा के परिमार्जन गर्न आवश्यक छ एक किसिमले भन्नुहोस् न देशभक्तिलाई फोकस राखेर देशभक्तिलाई केन्द्रबिन्दुमा राखेर केन्द्रबिन्दु खालको गोलमेज सम्मेलन जस्तो अब गोलमेज सम्मेलन नै भन्नुहोस् अथवा राजनीतिक सम्मेलन हो राजनीतिक सम्मेलन त्यो अथेन्टिक हुन्छ अफिसियल हुनुपर्छ त्यो होइन त्यहाँबाट जे निर्णय हुन्छ अनि बल्ल यही संविधानमा पुनर्लेखन गर्ने अब जस्तो त्यहाँभित्र त सबैका आफ्नै अडानहरू दलिलहरू जिकिरहरू रहलान् होइन तपाईँको एक खालको तपाईँको विचार होला तपाईँ यही हुनुपर्छ भनेर भन्नुहोला अर्कोले यही हुनुपर्छ भनेर भन्ला अर्कोले मेरो यो यो विचार चाहिँ हुनुपर्छ भन्ला सबैले एक हिसाबले भन्यो भने मेरो गोरुको बारी टक्का गर्लान् त्यहाँबाट निकास कसरी निस्किन्छ भन्नुहोस् त जस्तो चुनावभन्दा त बहुमत र अल्पमतका आधारमा निकास निस्किएला होइन तर त्यहाँबाट निकास चाहिँ कसरी निकाल्ने त्यो संविधान परिमार्जन सभाबाट यो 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 असाध्य राम्रो कुरो गर्नुभयो यही हो कुरा होइन मैले अघि भने देशभक्तिलाई फोकस राखेर आज म तपाईँलाई भन्छु पाँच दलीय गठबन्धन छ नि त होइन छ नि त त्यो सर्टेन स्वार्थको निम्ति छ नि त्यो पाँच दलीय गठबन्धन भने काङ्ग्रेस र माओवादी मिलिरहेछ नि अहिले र्युमर हल्ला खल्लै छ नि यो मान्छे के अरे मान्छेको टाउको काट्ने र टाउको मूल्य तोक्नेहरू मिलिरहेछ भन्ने एउटा अहिले कति छ नि सबले हामीले के अरे केपी ओलीजीले भन्नुहोस् कहिले भने अहिले त त्यो त जसले पनि भाषण गर्दाखेरि पाँच दलले गठबन्धनको अब इतर पक्षकाहरूले भाषण गर्दाखेरि यो कुरा आइहाल्छ होइन आइरहन्छ म सुनिरहन्छु यो आइरहन्छ आज त्यो पाँच दलले गठबन्धन त मिल्यो नि त काङ्ग्रेस र अहिले तपाईँले जुन भने आफ्नो आफ्नो स्वार्थ त छ नि त त्यो स्वार्थ त देशभक्तिसँग गाँच्नु पऱ्यो भने हामीले भने जस्तो कुरो मिल्छ होइन चाहिँ नि के अरे बहुमत र अल्पमतको कुरामा चाहिँ नि भनेर झगडा गऱ्यो भने कुरो मिल्दैन हामीले देशभक्ति भनेको हो अहिलेको देशभक्तिका प्रति देशको लडाइँ हो देशभक्तिको जस्तो देशभक्तिलाई बुझ्ने त्यो बुझाइको तरिका पनि सबैको आफ्नै होला सबैको एउटै नहोला केलाई चाहिँ देशभक्तिपूर्ण भन्ने भन्ने सुन न जस्तो देशभक्ति मानिलिउँ तपाईँले जे भनिरहनु भएको छ तपाईँले भनेको कुरालाई एकदमै देशभक्तिपूर्ण लाग्ला एमाले जे भनिराखेको छ उसलाई मैले भनेको चाहिँ देशभक्तिपूर्णै हो भनेर लाग्ला देशभक्तिपूर्ण होइन भन्ने त कसैलाई पनि नलाग्ला नि त आफूले भनिराखेको कुराहरू फेरि त्यो एउटा चाहिने त्यो भन्नेको निम्ति मात्रै भन्ने हो भन्नेको निम्ति भन्ने आज हाम्रो नेपाल भन्ने जो गौरवशाली देश थियो त्यो पोजिसनमा छ त अस्तिको जस्तो ल राजाकै यिनीहरूले विरोध गर्छ होइन राजाले छोड्नुभन्दा पहिला यस्तो थियो त छ त योभन्दा त कैयौँ गुणा बढी चाहिने के अरे देशको गौरव थियो नि त थियो कि थिएन चुच्चे नक्साकै कुरा गरौँ जुन भारतले लियो नि लिपले लिम्पिया धुरा भन्ने लियो त्यो कहिले लियो त राजा भावेलाले लिएको छ र अहिले नै लियो अहिले नै लियो हाम्रो जो धार्मिक परम्परा अहिले के अरे स्खलित हुँदै गइरहेछ हिन्दूहरू ह्युमिलेट चाहिने हुँदै गइरहेछ त्यो त्यो के पहिला थियो त अहिले छैन देशको गौरव अहिले बढ्या छ कि छैन बढ्या छ कि घट्या छ मेरो प्रश्न त्यो हो अहिले लोकतन्त्रको नाममा लोकतान्त्रिक पद्धति लोकतान्त्रिक आचरणबाट सरकार पार्टीहरू जनताहरू चल्या छ त छैन नि त त्यो अब बेलुकी चाहिँ नि के अरे चाहिँ नि अब सूर्य अस्ताउनु लागिसक्यो बिहान भयो भनेर अब दसजनाले चाहिँ यो त बिहान हो भन्दैमा चाहिँ नि हामी मान्छौँ र त्यो त मान्दैन नि त अहिले जसरी पाँच दलीय गठबन्धन चाहिँ नि आफ्नो सत्ता स्वार्थको निम्ति चाहिँ नि
एकजुट भएको छ त्यो कति राम्रो हुन्थ्यो त्यो देशभक्तिको नाममा उहाँहरूले चाहिँ यो भएन यो कतिपय कुरा मिलाउनु पर्छ यसकारण संविधान परिमार्जन सभा गठन गरेर एउटा राजनीतिक सम्मेलन गरेर बाहिरका समूहहरूलाई पनि त्यो उसमा जो बाहिरका राजनीतिक शक्तिहरू छन् कति होइन लाई पनि राखेर अब एउटा देशलाई निकास र विकास दिने कुन कुन उपाय छ त भनेर सोच्यो भने त्यो एकछिनमा हुन्छ होइन भने र अब देशको निम्ति यो देश त बहुत खतरनाक स्थितिमा पुगिसक्यो होइन उहाँहरूले सोचेको होला हामीलाई च्यालेन्ज गर्ने कोही पनि छैन भनेर होइन च्यालेन्ज गर्ने धेरै आइसक्यो अहिले हेर्नुहोस् न युवाहरू चाहिने चाहिने रन्थन्नेका छन् नि त उनीहरूले राइट ट्र्याक मात्रै भेटेको छैन म भन्छु अबको लडाइँ यदि चाहिने संविधान परिमार्जन सभा गठन हुन सकेन भने कयौँ समूहले चाहिँ नि अब यो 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 अहिलेको आवधिक चुनाव बहिष्कार पनि गर्न सक्छ होइन हामी त हतियार उठाउने समूह होइन हामी त शान्तिपूर्ण ढङ्गले गर्छ अब यहाँ चाहिँ नि शान्तिको भाषा त कसैले बुझ्दैन नि त फेरि यस्तो कुरा छ होइन अब यो कुरा छ अब जे पनि हुनसक्छ यो हुनसक्छ शान्ति र उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्याय प्राप्त गर्नको निम्ति अब यो देशमा एउटा देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलनको टटकारो जरुरत परिसक्यो होइन त्यो देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलनको नेतृत्व जसले लिन सक्छ त्यो चाहिँ नि अब नामी हुन्छ त्यो त्यो हुन्छ त्यो होइन हामी चाहिँ के चाहन्छौँ भने जस्तै भए पनि आन्दोलन भएपछि चाहे त्यो शान्तिपूर्णै होस् आन्दोलन भएपछि त्यो आन्दोलनको आँधी बिहारीले को कोलाई कता कता बढाएर छ नि त त्यो नहोस् भन्ने उहाँहरूले पनि देशकै निम्ति गरेको होला आजसम्म यहाँसम्म आइपुग्दाखेरि सबैजना मिलिकन एउटा देशमा विद्यमान भएको राजनीतिक सङ्कटको समाधान गरौँ निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गरौँ देशलाई हाम्रो राष्ट्रको गौरव बढाउन र नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गर्नको निम्ति के गर्नुपर्छ यसमा दिमाग लडाउँ र निर्णय गरौँ भन्ने चाहिँ नि हाम्रो संविधान परिमार्जन सभाको मुख्य उद्देश्य त यो हो नि त हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद ल रोहितजी तपाईँले बोलाएर मलाई केही बोल्ने मौका दिनुभयो धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार.